रूपन्देही सैना मैनामा रहेको परुहा बोलबम धामले धार्मिक पर्यटनको प्रत्यक्ष भूमिका खेल्दै गएको छ। श्रावण महिनाभरि यो धाममा मेला पनि लाग्ने गर्दछ। पश्चिम नेपालकै पशुपतिको रूपमा धामले पहिचान बनाउँदै गएको छ। नेपालमै पहिलो बोलबम यात्रा चलाउने धामले चिनिने गरेको बताउनुहुन्छ मोती प्रसाद श्रेष्ठ। नेपालभरिका यात्राहरूमा हाम्रो बोलबम धामले नै सुरुवात गरेको धेरैभन्दा धेरै यात्रु 500,000 यात्रुहरूले गर्दा हामीले यात्रा चलाइरहेको छौँ। पैदल यात्रा होस्, गाडीको यात्रा होस्, शोभा यात्रा होस्, सबै यात्रा हामीले यसरी चलाइरहेको छौँ। यो धामले श्रावण महिनाभरि विभिन्न तीर्थबाट जलयात्रा चलाउने गरेको छ। धामले जलयात्राद्वारा हजारौँ भक्तहरूलाई सहभागी गराउँदै धार्मिक पर्यटन प्रवर्धनको लागि सहयोग गरेको बताउनुहुन्छ गोविन्द कणेल। पर्यटन क्षेत्रलाई पनि एकदमै टेवा पुग्छ। हिन्दू धर्मको रक्षाको लागि, एउटा आफ्नो मनोकामना पूर्ण होस् भन्नको लागि, आफ्ना परिवारमा सुख शान्ति होस्, समृद्धि होस् भन्नको लागि यो जलयात्रा अति नै आवश्यक छ। परोहा बोलबम धाममा सोमबारको दिन हजारौँ भक्तहरूको भिड लाग्ने गर्दछ। बोलबमको नाममा नेपाल बाहिर हजारौँ भक्तहरू जाने र करोडौँ रुपियाँ जाने गर्थ्यो। अहिले नेपाल बाहिर तथा छिमेकी मुलुक भारतबाट पनि हजारौँको संख्यामा भक्तहरू धामले आकर्षित गर्दै गएको र नेपालभरबाट जल चढाउन भक्तहरू आउने बताउनुहुन्छ रामकृष्ण अधिकारी। दर्शनार्थीहरू, भक्तहरू, शिवभक्तहरू, भक्तहरू आउने गर्नुभएको छ भनेदेखि मृत राष्ट्रका हामीले पाएसम्म चाहिँ मृत राष्ट्रबाट गोरखपुर बस्ती लखनऊसम्मका भक्तहरू यो धाममा आउनुभएको छ र आज पनि बिहान 4 बजेदेखि लगातार रूपमा यस यहाँ जलार्पण भइराखेको छ। देख्नुभएकै छ यहाँ प्रशस्त लाइनमा चाहिँ भक्तहरू आउनुभएको छ। यहाँ विभिन्न किसिम टाढा टाढाबाट पैदल यात्रा गरेर आउनु भएको छ। विभिन्न तीर्थस्थानहरूका पवित्र तीर्थस्थानहरूबाट जल ल्याउनु भएको छ र यहाँ हरिद्वारबाट, ऋषिकेशबाट अनि गङ्गोत्रीबाट सम्म यहाँ जल ल्याउने गरिएको छ र अयोध्याबाट पनि जल बोकेर यहाँ आउनु भएको हामीले पाएका छौँ। र हाम्रो चाहिँ विशेष गरेर नेपालको दुर्गम जिल्ला जुम्लाबाट समेत यहाँ चाहिँ भक्तहरू चाहिँ यहाँ आउनु भएको छ। यो धामलाई विकासको लागि सङ्घीय तथा प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेर पहल गर्ने हो भने 5 नम्बर प्रदेश तथा देशकै गहनाको रूपमा विकसित हुन सक्नेछ। बुद्ध टिभीका लागि ध्रुवशरण ढुङ्गाना बुटवल।